साथीहरु जब OnePlus Nord लन्च भएको थियो यो स्मार्टफोन चाहिँ साथीहरु एकदमै पपुलर भएको थियो किनभने साथीहरु OnePlus को सबैभन्दा चीपेस्ट स्मार्टफोन भनेको यही नै लन्च भएको थियो। त्यसपछि साथीहरु यसको सक्सेसर OnePlus Nord 2 ले चाहिँ लन्च गरेको थियो। तर यो स्मार्टफोन साथीहरु अलिकति यसमा हामीलाई प्रब्लम देख्न मिलेको थियो, जस्तै हिटिङको इस्यु अनि कतिपय ठाउँमा त साथीहरु यो स्मार्टफोन ब्लास्ट पनि भएको थियो। जसको कारण साथीहरु यो स्मार्टफोन चाहिँ मार्केटमा त्यतिको सफल चाहिँ हुन सकेन। अब साथीहरु OnePlus ले चाहिँ OnePlus Nord को सक्सेसर OnePlus Nord 2T लाई चाहिँ 19 मई देखि लन्च गर्ने तयारीमा छ। एकदमै कमालको स्पेसका साथमा चाहिँ यो स्मार्टफोन लन्च हुन जाँदैछ। खास भने के साथीहरु यो स्मार्टफोनमा चाहिँ अहिले हामीहरुलाई एकदमै नयाँ चिपसेट देख्न मिल्नेछ, जुन एउटा एकदमै पावरफुल चिपसेट हुनेवाला छ यस प्राइस पोइन्टमा। आजको भिडियोमा साथीहरु हामी यसै स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा के कस्ता फिचरहरु देख्न मिल्नेछ, साथै यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा कहिलेसम्म आउनेछ अनि यसको प्राइस पोइन्टको बारेमा पनि डिस्कस गर्नेछौँ। त्यसैले साथीहरु भिडियोमा चाहिँ लास्टसम्म बनिराख्नु होला। यदि त्यो भन्दा पहिला तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज हामीलाई सब्स्क्राइब गर्नु होला, किनभने साथीहरु हामीहरुको भिडियोबाट तपाईलाई अवश्य पनि फाइदा हुनेछ। अनि भिडियो मन परेमा चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। अब तपाईको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सदाको चाहिँ हामी अब सुरु गर्नेछौँ यस मोबाइलको बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा साथीहरु यसमा चाहिँ तपाईलाई ब्याक साइडमा ग्लोसी फिनिश देख्न मिल्नेछ अनि अगाडिपटि चाहिँ तपाईलाई ग्लास फ्रन्ट देख्न मिल्नेछ। फ्रेम चाहिँ साथीहरु यसमा तपाईलाई प्लास्टिकको फ्रेम देख्न मिल्नेछ। डिजाइनको बारेमा कुरा गर्नुपर्दा साथीहरु यसमा चाहिँ तपाईलाई सेम टु सेम OnePlus Nord 2 को जस्तै डिजाइन देख्न मिल्नेछ। अलिकति चाहिँ यसमा तपाईलाई हल्का डिफरेन्ट देख्न मिल्नेछ। पछाडिपटि ब्याक साइडमा टप लेफ्ट साइडमा तपाईलाई ठुलठुलो साइजमा दुईवटा क्यामेरा सेटअप देख्न मिल्नेछ। ड्युल एलईडी फ्ल्याश पनि देख्न मिल्नेछ र बीचमा चाहिँ तपाईलाई OnePlus को ब्रान्डिङ देख्न मिल्नेछ। अनि अगाडिपटि भने साथीहरु तपाईलाई लेफ्ट साइडमा पन्चल कटआउटको साथमा डिस्प्ले देख्न मिल्नेछ। बिल्ड क्वालिटी र डिजाइन चाहिँ साथीहरुमा एकदमै प्रिमियम रहेको छ। तपाईलाई यसको बिल्ड क्वालिटी डिजाइन चाहिँ अवश्य मन पर्नेछ। आई थिंक पर्सनली भन्नुपर्दा साथीहरु मलाई चाहिँ यसको डिजाइन एकदमै मन परेको छ। तपाईलाई चाहिँ यसको डिजाइन कस्तो लागेको छ त्यो चाहिँ मलाई कमेन्ट गर्नु होला। अब कुरा गरौँ साथीहरु यो स्मार्टफोनको डिस्प्लेको बारेमा। यसमा चाहिँ तपाईलाई 6.43 इन्चको एउटा 90 हर्ट्ज को फ्युलेड एमोलेड डिस्प्ले देख्न मिल्नेछ। जसमा तपाईलाई HDR10+ को सपोर्ट पनि रहनेछ। अनि साथीहरु यो डिस्प्ले चाहिँ तपाईलाई कन्टेन्ट वाचिङको लागि एकदमै मजा आउनेछ अनि गेमिङको लागि पनि साथीहरु यो डिस्प्ले एकदमै मजा आउनेछ। अनि साथीहरु पातलो पातलो भेजेसहरु भएको कारणले यसमा चाहिँ तपाईलाई कन्टेन्ट वाचिङको लागि तथा गेमिङको लागि चाहिँ एकदमै मजा आउनेछ। डिस्प्लेको मामलामा चाहिँ साथीहरु यसमा तपाईलाई कुनै पनि शिकायत देख्न मिल्ने छैन। अब कुरा गरौँ साथीहरु यो स्मार्टफोनको परफर्मेन्सको बारेमा। यसमा चाहिँ तपाईलाई पछिल्लो महिनामा लन्च भएको एकदमै नयाँ चिपसेट Dimensity 1300 चिपसेट देख्न मिल्नेछ, जुन एउटा 6 न्यानोमिटरमा बनेको चिपसेट हो। यसमा चाहिँ तपाईलाई एकदमै कम हिटिङ देख्न मिल्नेछ। यसले चाहिँ ब्याट्री कन्ज्युम पनि साथीहरु एकदमै कम गर्नेछ। यसमा चाहिँ तपाईलाई LPDDR5 को र्याम टाइप र UFS 3.1 को स्टोरेज टाइप देख्न मिल्नेछ, जसमा तपाईलाई रिड एन्ड राइट भने एकदमै बवाल देख्न मिल्नेछ। यदि यो चिपसेटलाई चाहिँ स्न्यापड्रागनको चिपसेटसँग कम्पेयर गर्नु पर्दा स्न्यापड्रागन 870 को जतिको यसले चाहिँ परफर्मेन्स दिनेछ। यो चिपसेटमा साथीहरु तपाईले हाई सेटिङमा चाहिँ गेमिङ गर्न सक्नुहुनेछ। गेमिङ ग्राफिक्सको लागि साथीहरु यसमा तपाईलाई आलमाली G78 को GPU देख्न मिल्नेछ, जुन एउटा अक्टा-कोर GPU रहेको छ। सफ्टवेयरको कुरा गर्नुपर्दा साथीहरु यसमा चाहिँ तपाईलाई लेटेस्ट एन्ड्रोइड 12 देख्न मिल्नेछ र यो चाहिँ रन गर्नेछ Oxygen 12.1 मा रन गर्नेछ। यसमा चाहिँ तपाईलाई ब्लटवेयर एकदमै कम देख्न मिल्नेछ र सफ्टवेयर एक्सपिरियन्स पनि यसमा तपाईलाई एकदमै बवाल देख्न मिल्नेछ। भेरिएन्ट चाहिँ साथीहरु यसमा तपाईलाई दुईवटा देख्न मिल्नेछ, एउटा 8128 र अर्को चाहिँ तपाईलाई 8256 को भेरिएन्ट देख्न मिल्नेछ। अब हामी कुरा गरौँ साथीहरु यो स्मार्टफोनको क्यामेराको बारेमा। यसमा चाहिँ तपाईलाई पछाडिपटि 50 मेगापिक्सल को मेन क्यामेरा दिएको छ, जुन एउटा Sony IMX768 को सेन्सर रहेको छ र यसमा चाहिँ तपाईलाई OIS को सपोर्ट पनि दिएको छ, जसले गर्दा साथीहरु यसको क्यामेरा मोडल एकदमै बवाल रहेको छ। साथमा तपाईलाई 8 मेगापिक्सल को अल्ट्रा वाइड सेन्सर अनि 2 मेगापिक्सल को चाहिँ तपाईलाई माइक्रो सेन्सर देख्न मिल्नेछ र फ्रन्टमा चाहिँ साथीहरु तपाईलाई 32 मेगापिक्सल को सेल्फी क्यामेरा दिएको छ। पछाडिको क्यामेराले तपाईहरुले 4K 30fps सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ र अगाडिको क्यामेराले तपाईले 1080 को 30fps सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। यस प्राइसमा साथीहरु तपाईले बबल क्यामेरा चाहिँ यसले दिएको छ। क्यामेरा मामलामा साथीहरु तपाईलाई यसमा कुनै पनि शिकायत देख्न मिल्ने छैन। ब्याट्रीको कुरा गर्नुपर्दा साथीहरु यसमा तपाईलाई 4500 mAh को ब्याट्री दिएको छ, जसमा तपाईलाई 80 वाट को चार्जर चाहिँ बक्समा पाउनुहुनेछ। सेन्सरहरुको कुरा गर्नुपर्दा साथीहरु यसमा चाहिँ तपाईलाई इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ। स्लाइडर पनि यसमा तपाईलाई
तपाईलाई देख्न मिल्नेछ। फेस अनलक पनि देख्न मिल्नेछ। एउटा यसको डाउनग्रेड के छ भने साथीहरु यसमा चाहिँ तपाईलाई 3.5mm को ज्याक चाहिँ यसमा देख्न मिल्ने छैन। टाइप सी पोर्ट देख्न मिल्नेछ र यसमा तपाईलाई स्टिरियो स्पिकर पनि देख्न मिल्नेछ। बाकी बेसिक सबै सेन्सरहरु चाहिँ साथीहरु तपाईलाई यसमा पाउनु हुनेछ। अब साथीहरु हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। यसको 8GB र्याम र 128 को भेरिएन्टलाई सायद हाम्रो नेपालमा 50,000 को प्राइस पोइन्टमा चाहिँ आउनेछ। यदि साथीहरु यो स्मार्टफोन 50,000 को प्राइस पोइन्टमा आउँछ भने चाहिँ एकदमै किलर स्मार्टफोन चाहिँ यो हुनेवाला छ। लौ त साथीहरु यति नै थियो आजको भिडियोमा। तपाईहरुलाई भिडियो चाहिँ कस्तो लाग्यो अनि यो स्मार्टफोनका स्पेसिफिकेसन चाहिँ कस्तो लाग्यो मलाई कमेन्ट गर्नु होला। के तपाईहरु यो स्मार्टफोनको वेट गर्नुहुन्छ त त्यो पनि मलाई कमेन्ट गर्नु होला। अनि भिडियो मन परेमा चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।